बुद्धि सत्व शुद्ध ध्रुवा स्मृति। जबसम्म आहार शुद्ध हुँदैन तबसम्म अन्तस्करण शुद्ध हुँदैन। अन्तस्करण शुद्ध नभइकन परमात्माको भक्ति हुँदैन। नराम्रो चिज खाएर हामी मन्दिरमा पस्न पनि डराउँछौँ। एक दिन नराम्रो के अब प्याज लसुन खाएको छ भने त्यस दिन भक्तिमा अलिकति बाधा हुन्छ। प्याज लसुन खाएको छ भने मुख गनाउँछ। गुरुजनहरूको अगाडि जान पनि कस्तो कस्तो डर लाग्छ। एउटा खैनी चुरोट खाएको मान्छे गुरुजनको अगाडि जाँदा डराउँदै जान्छ। के गर्ने, मैले खाएको थाहा पाउँछन् कि भन्ने डर लाग्छ भने परमात्माको अगाडि त कसरी छुप्छ, कति छुपाएर पनि छुप्दैन। त्यसले गर्दा जस्तो हामीहरूले अन्न खाएका छौँ हाम्रो मन बुद्धि अन्तस्करण त्यस्तै हुन्छ। यादृशी भक्षयत् अन्नम बुद्धिर्भवति तादृशी। बुद्धि पनि त्यस्तै हुन्छ भनेर चाहिँ शास्त्रले पनि भन्दछ। जस्तो जस्तो अन्न खाएको छ। श्री प्राणनाथजी भन्नुहुन्छ, हे भैरव सेठ यति कुरा मान, पीना तम्बाकू छोड़ दो और मांस मछली सब, शराब और सब कई परदारा चोरी न कब, शराब और सब कई परदारा चोरी न कब। पञ्चवस्तुको निषेध गराउनुहुन्छ र भोलि भैरव सेठको जागनी भएको प्रसङ्ग हामी सुन्न पाउनेछौँ। र आज हामी हाम्रो प्रसङ्गलाई यही नै पुरा गर्दै हाम्रो प्रसादको अलिकति भएको छैन, प्रसाद बनेको छैन। एकछिन हामी एउटा भजन श्रवण गरौँ र अनि हाम्रो बिचमा हाम्रो आदरणीय दाजुहरू आउनुभएको छ। हजुरले केही कुराहरू राख्न सक्नुहुन्छ, केही सम्बोधनहरू। हामी एउटा भजन गाएर अनि अलिकति प्रसङ्गलाई पनि हामी लम्ब्याउनेछौँ। जति तीर्थ घुमे पनि, जति चारु घुमे पनि, हृदयले धर्म त्यागी पाप पनि लागेपछि आत्मा त झर्ने नै भयो, फल त्यो त भोग्ने नै भयो। जति तीर्थ घुमे पनि, जति चारु घुमे पनि, जति तीर्थ घुमे पनि, जति चारु घुमे पनि, हृदयले धर्म त्यागी पाप पनि लागे
अवश्य पनि परमात्माको दर्शन पाउनेछु भनेर यसरी श्री प्राणनाथजी विधि निषेध गराउनुहुन्छ। पंच वस्तु 5 वस्तु पीना तमाकू छोड़ दो और माछ मछली सब शराब और सबकै परदारा चोरी न कब्ब। यस्तो प्रकारले श्री प्राणनाथजीले उपदेश दिनुहुन्छ। तम्बाकू पिउना तम्बाकू चुरोट अनि तम्बाकू सबभन्दा पहिला यसलाई चाहिँ श्री प्राणनाथजीले विशेष महत्त्व दिनुभयो। यो चाहिँ छोड्नु पर्दछ। विज्ञानले पनि आजकल के भन्छ भन्दा तम्बाकू चुरोट खैनीहरुमा नराम्रो एउटा निकोटिन तत्त्व रहन्छ। त्यसले त्यो जति धेरै मान्छेले खायो त्यति उसको आन्द्रामा चाहिँ एउटा लेहर एउटा लेउ जस्तो त्यो धुवाँ जाम्दछ। सबै बाहिर आवरणलाई त्यसले ढाकिदिन्छ अनि आवरणलाई ढाकिसकेपछि रगत पनि सञ्चालन हुन बन्द छोड्दछ अनि मान्छेलाई मुटुको रोग आदि विशेष मुटुको रोगबाट मान्छे छिट्टै जान्छन्। चुरोट अनि तम्बाकू मदिरा आदिबाट सबैभन्दा पहिला गएर मुटुलाई गएर त्यो असर गर्छ। तम्बाकूमा त्यस्तो एउटा नराम्रो निकोटिन हुन्छ। जहर हो त्यो निकोटिन नाम गरेको जहर। त्यो हाम्रो शरीरको भित्र गएर त्यसले चाहिँ नराम्रो क्यान्सर जस्तो रोग पनि उत्पत्ति गराउँछ। आज 100 जनामा 50 भन्दा धेरैलाई क्यान्सर किन हुन्छ आजकल भन्दा आजकल चुरोट तम्बाकू आदिको सेवनबाट। अनि अर्को कुरा अहिले त यो कलियुगमा औषधिहरू नराम्रो जहरहरू विकार सब्जीहरूमा पनि सारैतिर छ। यसले गर्दा हामीलाई शरीरलाई अस्वास्थ्य गराउने यो नराम्रो निकोटिन हो भनेर वैज्ञानिकहरूले पनि यसलाई छोडाइरहेका छन्। ठुला विदेशतिर चाहिँ आज ठुला वैज्ञानिकहरूले पत्ता लगाइसकेका छन्। अब मांस मछलीको विषयमा कुरा गर्दा हामी पापको मात्रै कुरा गर्छौँ। पाप त शास्त्रले भन्यो मांसाहार नगर्नु अपराध लाग्छ। 8 प्रकारकालाई पाप लाग्छ। पाल्ने किन्ने बेच्ने सल्लाह दिने काट्ने पकाउने भाग लगाउने पस्किने खाने भाँडा मोल्ने 8 जनालाई पाप लाग्छ भनेको छ। केवल पाल्नेलाई मात्र होइन किन्नेलाई पनि पाप लाग्छ। अझ बुद्ध भगवानले त के भन्नुभएको छ भन्दा बुद्ध भगवान त मनमा सोच्यो भने पनि पाप लाग्छ। मांसाहार गर्ने मनमा सोच्यो भने पनि पाप लाग्छ भनेको छ। अहिंसा परमो धर्म मांस हराणे कुतो दया। अहिंसा नै सबैभन्दा ठुलो धर्म हो भनेर शास्त्रले बताएको छ। अनि सबैभन्दा ठुलो धर्म श्रीमद् भागवतले अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकाराय पुण्याय पापाय परपीडन। दुईटा कुरा हेर्नुहोस्, एउटा धर्म एउटा पाप। हामी संसारमा पाप र धर्मको विषयमा कुरा गर्छौँ। पाप भनेको के हो भन्दा अर्कालाई पीडा दिनु। नमारी त मासु बन्दैन, हत्या नगरी त मांस बन्दैन। त्यसले गर्दा त्यो पीडा नै सबैभन्दा ठुलो अपराध हो। अनि जो चाहिँ मर्न आँटेको छ उसलाई बचाउनु दया गर्नु दुखीलाई त्यो सबभन्दा ठुलो धर्म हो भनेर शास्त्रले पनि तुलसीदासले पनि भन्नुभयो। दया धर्म का मूल है पाप मूल अभिमान तुलसी दया न छोडिए जब लग रहे घट में प्राण। सबभन्दा ठुलो धर्म दया हो। हाम्रो दिलमा मानव प्रति दया पशु प्राणी प्रति दया जीवहरू प्रति दया शास्त्रले पनि यही कुरा नै भनेको छ। त्यसले गर्दा सन्त जनहरू पनि आज यही कुरा भन्नुहुन्छ र श्री कृष्ण परमात्माले आज हामीलाई यही नै उपदेश दिनुभएको छ। र आज शराब सबकै भनेको सबै अरू नशाहरू भए शराब भनेको जुन पिउने वस्तु भयो। शराब पिउनाले के हुन्छ यो कुरा त हजुरलाई थाहा छ। जसले शराब पिउँछ उसले आफ्नै परिवार चिन्दैन। जसले शराब पिउँछ उसले आफ्नो मन मस्तिष्कलाई सबैलाई गुमाउँछ र आफ्नो अस्तित्वलाई नै गुमाइरहेको हुन्छ। मादक पदार्थको यति नराम्रो चाहिँ एउटा हामीहरूलाई असर परिरहेको हुन्छ र छोराछोरीहरूलाई आजकल मादक पदार्थदेखि धेरै टाढा राख्नको लागि ठुला संस्थाहरू खोलिएका छन् र छोराछोरीहरूलाई धर्मको बाटोमा कहिले गुरुहरूको उपदेशहरू सुनाउँदा उनीहरू पनि डराउँछन् र निजानन्द सम्प्रदायमा सबैभन्दा पहिला तारतम मन्त्र दिन्छ, कण्ठी दिन्छौँ हामी। कण्ठी भनेको एउटा के हो भन्दाखेरि त्यो एउटा बाहिरको एउटा पर्दा हो। त्यो पर्दाले गर्दाखेरि मान्छेले त्यो नराम्रो कुरा हेर्न देख्न सक्दैन। एउटा बाहिरको आवरण कण्ठी एउटा बाहिरको के हो भन्दा त्यो चाहिँ बन्धन जस्तो हो।
मैले त कन्ठी बाँधेको छु, मैले एउटा माला लगाएको छु, त्यसले गर्दा म नराम्रो ठाउँमा जानु हुँदैन भन्ने एउटा बन्धन हुन्छ। त्यसै गर्दा कृष्णनामी धर्ममा सानैदेखि कन्ठी बधाइन्छ। अरू सम्प्रदायमा पनि धेरै धेरै बालबालिकालाई धर्ममा ल्याउन खोज्छ, तर बन्धनमा नबाँधेको कारणले उनीहरू पछि बिग्रिँदै जान्छन्। जस्तै वैष्णव सम्प्रदायमा हेर्नुपर्छ, माता पिता वैष्णव धर्म ग्रहण गरेर उनीहरू धर्मलाई अपनाउँछन् भने छोराछोरीलाई वैष्णव धर्ममा लगाउँदैन। किन भन्दा पछि ठुलो भएपछि यो कोसँग विवाह हुने हो, छोरीको छोराले कसलाई विवाह गरेर ल्याउने हो, हामीले जबरजस्ती धर्म दिनु हुँदैन। राम्रो काम जबरजस्ती पनि दिनुपर्छ, राम्रो काममा जबरजस्ती पनि लाउनु पर्दो रहेछ। एकजना माता पिताको घरमा छोराहरू सबैजना मदिरा पान गर्ने, मांस आहार गर्ने त्यस्तो घरमा म पुगेँ। अनि आमा बाउ चाहिँ एकदम धर्मको कुरा गर्ने अनि बहुत दुखी हुने मेरा छोराछोरीहरू यस्ता भए। ती छोराहरूलाई मैले भने तपाईहरू माता पिताको इच्छालाई पुरा गर्न पनि तपाईहरूले मांस आहारलाई त्यागिदिनुहोस् भनेर मैले हात जोड्दा उनीहरूले के भने हाम्रो गल्ती होइन, माता पिताको गल्ती। हामी 10 वर्षको हुँदा हामीलाई कन्ठी लगाइदिनु भएको थियो भने, हामीलाई त्यो मार्गमा हिँडाउनु भएको थियो भने हामी डराउँथ्यौँ, यस्तो काम गर्दैनथ्यौँ। तर माता पिताले हामीलाई एक दिन पनि कन्ठी बाँध्नुपर्छ भन्नु भएन, एक दिन पनि त्यो बाटोमा लाउनु भएन। हामी यसरी नै सङ्गतले बिग्रियौँ, कन्ठी बाँधेको छैन, अरू अरू सङ्गतमा लागेर हामी बिग्रियौँ। अब हामी केही गर्न त्याग्न सक्दैनौँ, हामी कहिले पनि छोड्न सक्दैनौँ। यो पाप चाहिँ माता पितालाई लाग्छ। छोराहरूले यही कुरा गरे। त्यसले गर्दा छोराछोरीलाई सानैदेखि हामीले धर्मको बाटो लगायौँ भने धर्मको छाप बस्छ छोराछोरीलाई। सुन्दर साथजी, आज हेर्नुहोस् भैरव सेठकोमा आएर श्री प्राणनाथजी आज भैरव सेठलाई पनि जागनी गर्नुहुँदैछ। अब के भयो भन्दाखेरि भैरव सेठ कथा श्रवण गर्नको लागि बसेका छन्। आज जब उनले चाहिँ परित्याग गरे, उनले प्रतिज्ञा गरेर कथा श्रवण गरे। ऊ त कथा श्रवण गर्दा हुक्का अगाडि लिएर चाहिँ धुवा पिउँदै सुन्थे जति बेला भने। अब उनले चाहिँ जब त्याग गरे, अन्तर आत्माबाट जब त्याग गरिसकेपछि परमात्माको कृपा भयो। त्यो हो व्रत भनेको। जब नराम्रो कुरालाई म त्याग्छु आजबाट भनेर जसले संकल्प गर्छ तत्काल तत्क्षण परमात्माको त्यहाँ कृपा हुन्छ, त्यति बेलै परमात्माको कृपा हुन्छ। उनले त प्रतिज्ञा गरे, त्यो व्रत गरे र उनलाई त के भयो भन्दा एक दिन कथा सुनेर भोलिपल्टै उनलाई संकेत भयो कृष्ण कन्हैया लाल की। प्रतिज्ञा गरेको भोलिपल्ट नै संकेत भयो। यो दृढ़ करके चर्चा लगे सुनने, तीसरे दिन के सुनने कहे वचन मुख अपने। मैं जन्म भर को छोड़िया ये चारों वस्तु निषेध, वस्त भई मोय प्राप्त पाया माया माहे भेद। आज श्रवण गरे कथा भोलिपल्ट उसलाई केही संकेत हुन थाल्यो मनमा, केही न केही कस्तो कस्तो खालको आवाज भयो उसलाई, परमात्माको मेहेर भयो त्यो पात्रभित्र। अनि जब भोलिपल्ट सुनेर तेस्रो दिन कथामा आए भैरव सेठ, तेस्रो दिन कथामा आइसकेपछि उनले के भने हे गुरुदेव, हे स्वामीजी, म 7 दिनको लागि मात्र होइन, 1 महिनाको लागि मात्र होइन, म जन्म भरको लागि मैले मांसाहारलाई यी पञ्चवस्तुलाई त्यागिदिए मैले भनेर उनले प्रतिज्ञा गरेर श्री प्राणनाथजीको चरणमा नतमस्तक भए। कृष्ण कन्हैया लाल की, श्री प्राणनाथ प्यारे की। यस्तो प्रकारले भैरव सेठ आज यस्तो जुन परमात्माको कृपा भएर उहाँले उनलाई एकछिन एक पल पनि यस्तो नराम्रो वस्तु छोड्न नसक्ने मान्छेलाई पनि गुरुको कृपा यसरी भयो। कतिजनालाई जति सुनाए पनि सुनाको नसुनाई जीवनभर कथा सुन्छन्, वर्षै पछि बितक सुन्छन्, त्यस्ता भक्तहरू पनि आउँछन्। तर अनेक दिनमा फेरि उनीहरूलाई त्यो रङ चढिहाल्छ संसारको। यहाँ बितक सुन्छन्, चर्चा सुन्छन्, फेरि रङ चढिहाल्छ। त्यो चाहिँ अङ्कुर छैन, अङ्कुर सोही हक्क निस्बत। अङ्कुर जसमा छ उसमा मात्र परमात्माको कृपा हुन्छ। अङ्कुर छैन भने एउटा ढुङ्गामा लगेर बिउ रोपेको छ भने त्यहाँ टुसो पलाउँदैन, जति माथिबाट पानी हाले पनि। त्यस्तो मलिलो ठाउँमा अङ्कुर बीज रोप्यो भने त्यो टुसा पलाउँछ। अब त्यो टुसा पलाएको ठाउँमा माथिबाट मलजल गऱ्यो भने त्यो हातै माथि आउँछ। त्यो मलजल नै गुरुको कृपा हो। किन भन्दा उनको भित्र अङ्कुर थियो, भैरव सेठको अङ्कुर भएको ठाउँमा प्राणनाथजीको कृपा भयो। अनि उनले चाहिँ त्यस्ता भैरव सेठले सधैँभरिको लागि त्यागिदिनु भयो।
पत्थर में जल डारी दिए, रूजी रहे भीजे नहीं, मूर्खों को ज्ञान सिकलावे, सुनी रहे बुझे नहीं। मूर्खलाई जति ज्ञान सिकाए पनि ऊ कहिले सुन्छ एउटा कानले सुन्छ, अर्कोले उडाउँछ। ओहो, यिनलाई जागनी गर्नु पर्यो, यिनलाई केही धर्म दिनु पर्यो भनेर कतिपय माता पिताहरू भन्नुहुन्छ। कति वर्षसम्म सुनेर उसलाई सेवा पूजा पनि कण्ठस्थ हुन्छ, कतिलाई सेवा पूजा कण्ठस्थ हुन्छ, तारतम बाणीका चौपाई कण्ठस्थ हुन्छ, तर उसले निज नाम लिन चाहँदैन, ऊ तारतम लिन चाहँदैन, त्यहाँ अंकुर छैन। यस्तो प्रकारले गुरु साक्षात परब्रह्म, गुरु परब्रह्म स्वरूप गुरुले आफू समान बनाउनुहुन्छ। एउटा दियोको उपमा हेर्नुहोस्, गुरुले कस्तो बनाउनुहुन्छ भन्दा आफू दियो समान बनाउनुहुन्छ भनेर भन्नुभयो। र आज भैरव सेठलाई तारतम दिनुभयो, निज नाम ग्रहण गर्नुभयो। माया मुक्ता घडो रोएजी, घरका परिवार रुन थाले, तारतम लियो श्रीमानले भनेर पत्नी रुन थालिन्, परिवार रुन थाले। धर्ममा लाग्दा केही दिन त ती रुन्छन्, तर पछि भैरव सेठले जित्नु भयो र पछि भैरव सेठले आफ्ना परिवारलाई पनि तारतम ज्ञान दिलाउनु भयो। श्री प्राणनाथजीबाट उत्तम जीव थिए, उत्तम जीवको आत्मा थियो तिनीहरूमा, र श्री प्राणनाथजीले त्यो चिनेर चाहिँ तारतम दिलाउनु भयो। भैरव सेठका पूरा परिवार जागनी भए। भैरव सेठ जब तारतम लिनुहुन्छ, जागनी हुनुहुन्छ, त्यति बेला सारा गाउँभरि हल्ला हुन थाल्यो र भैरव सेठको घरमा चर्चा सुन्न धेरै धेरै सुन्दर साथ आए र सुन्दर साथीहरू धेरै धेरै आएर जागनी भए र त्यहाँ धेरै चुगली खोरहरू पनि आए, आफ्ना आफ्ना पत्नीहरूलाई रोक्न श्रीमानहरू पनि आए। यो अति सुन्दर प्रसङ्गहरू र भोलि हामी अगाडिको प्रसङ्ग सुन्नेछौँ। अब अहिलेको प्रसङ्गलाई म यहाँ चौपाई दोहोऱ्याएर पुरा गर्दछु, हजुरले चौपाई दोहोऱ्याइदिनु होला। तब भैरो ठक्कर ने कही, तब भैरो ठक्कर ने कही, रखो अपने लुगाया बरज, रखो अपने लुगाया बरज। हम बुलावने न जात कहूँ को, हम बुलावने न जात कहूँ को, सब आवत अपनी गरज, सब आवत अपनी गरज, सब आवत अपनी गरज, सब आवत अपनी गरज। श्री प्राणनाथ प्यारे की, सद्गुरु महाराज की, कृष्ण कन्हैया लाल की, तीनों पुरी धाम की, जगत गुरु 108 श्री कृष्ण मणि जी महाराज की, ब्रह्मलीन गुरु जी 108 श्री मंगलदास जी महाराज की, परमहंस गुरु जी 108 श्री जुगलदास जी महाराज की, श्री नौतन धाम की, श्री देवघर धाम की, समस्त सुंदर साथ की। पिया तुम हो कैसे कीजियो, मैं अर्ज करूं मेरे पीर जी। पिया हम जैसे तुम जिया करो, मेरा तलब तलब जाए जीव जी। जीवन को जीवे नहीं यूं
बिचमा हाम्रो आदरणीय श्री राज काफ्ले अनि शान्ता काफ्ले उहाँहरू गोकर्णबाट आउनुभएको र उहाँहरूले आज बिहान एउटा देवघाटमा सुन्दर एउटा कमरा बनाउने एउटा रुम बनाउने वचन दिनुभएको छ र उहाँहरूलाई यहाँ मञ्चमा आएर एउटा प्रेमको उपहार सम्मान लिनलाई म अनुरोध गर्दछु र उहाँहरूले तारतम बाणी अनि श्रीमद् भागवत जुन 108 श्रीमद् भागवत र 108 तारतम बाणी 80 सालमा जुन हामी गर्दैछौँ त्यसको लागि पनि यजमान बनिनु भएको छ। दुईटै एउटा तारतम बाणीको एउटा श्रीमद् भागवतको यजमान नाम लेखाइसक्नु भएको छ र अहिले नाम लेखाएर पछि नै सहयोग गर्दा हुन्छ। अहिले चाहिँ नाम लेखाएर हामीले 216 जनाको जुन हामीलाई यजमान चाहिएको छ त्यसमा 12-13 जनाले नाम लेखाइसक्नु भएको छ र कमरा बनाउनेहरू पनि 15 जना लगभग भइसक्नु भयो। 30 कमरामा अब 30 वटा बाँकी छन् र बाईजी महारानीको मेहेर बाईजी महारानीको कृपा भइरहेको छ। उहाँको नामबाट काम गरिँदैछ। अवश्य पनि बाईजी महारानी सबै कार्य पूरा गर्नुहुनेछ र उहाँहरू दुवैजनालाई यहाँ मञ्चमा आउन अनुरोध गर्दछु। सद्गुरु महाराज की पहिला पनि गएर देवघाटमा सहयोग गरेर आउनुभएको छ। 1 लाख भन्दा बढी सहयोग गरेर आउनुभएको छ र एउटा कमरा बनाएर यसो बेला बेला गरेर उहाँहरू बस्ने जुन इच्छा गर्नुभएको छ हामीलाई धेरै खुसी लागेको छ। उहाँहरू जस्तो जुन परम भक्त त्यहाँ गएर यसो बसिदिँदा पनि एउटा साहस एउटा शक्ति प्राप्त हुन्छ। माता पिता दुवैजनालाई सम्मान गर्ने इच्छा छ। सम्मान त के गर्ने एउटा उपहार परमात्माको एउटा प्रसाद मात्र म संस्थाको तर्फबाट केही अर्पण गर्न चाहन्छु। माता पितालाई दुवैजनालाई यहाँ आउन अनुरोध गर्दछु। अब हाम्रो आदरणीय दिदीज्यू श्री शारदा शर्मा दिदी छ बेला बेला पनि आउनुहुन्छ र उहाँलाई पनि सम्मान गर्नको लागि म यहाँ मञ्चमा आउन अनुरोध गर्दछु दुवैजनालाई। उहाँहरूको पालो हो त्यसै गर्दा उहाँहरू नै अधिकारी हो। श्री प्राणनाथ प्यारे की र हाम्रो आदरणीय दाजु हाम्रो सेवा समितिको निवर्तमान अध्यक्ष श्री श्याम केसी दाजु उहाँले पनि आफ्नो सबै जीवन धर्ममा लगाएर पनि देवघाटको लागि पनि उहाँले सहयोग रकम उहाँले दिनुभएको छ। 51,000 रुपियाँ आफू सबै जीवनलाई समर्पण गरेर पनि उहाँलाई पनि मैले यो मञ्चबाट सम्मान गर्ने इच्छा गरेको छु। दाजु हजुर आइदिनु होला यहाँ र उहाँको त जीवन सेवामै बितिरहेको छ। त्यसमा पनि देवघाट प्रति उहाँको ठुलो एउटा सेवा भाव सद्भाव छ। अब अगाडिको कार्यक्रम बाईजिरा समितिलाई अगाडि बढाउन सविता दिदीलाई अनुरोध गर्दछु। गुरु चरणको करुधनि प्रेम परनाम अशुभ हरण मंगल करण श्री देवचंद्र जिना श्री प्राणनाथ निज मूलपति
श्री महराज सुना तेज कुंवरी श्याम जुगल को पल पल करूं प्रणाम, पल पल करूं प्रणाम। साक्षात् श्री राज्य श्यामाजी महामती मञ्चमा आशीर भई हामीलाई परमधाम र जरास जागनेको वितक कथाबाट र समय वितकले चुर्लुममा डुबाउनु हुने परमादरणीय विदुषी माता तारा माता जमुना माता ज्यू उपवाचक उषा सखी लगायत सम्पूर्ण सुन्दर साथीहरूमा मेरो सम्प्रेम प्रेम प्रणाम। आज भोलि छेनछेन गर्दै समय कति अगाडि बढिसकेको छ। अब त हामीसँग धेरै दिन पनि बाँकी छैन। यस वर्षको वितक अत्यन्त हर्ष उल्लासमय तरिकाले सबैतिर भइरहेको छ। सन्त आगमन, सुन्दर साथहरू, विभिन्न मन्दिरहरूको दर्शन, नयाँ नयाँ तरिकाले यो रसस्वादन गर्ने एउटा मौका पनि पाइएको छ। यो प्रणामी आलमको लागि यो एउटा वितक महोत्सव, वितक पर्वकै रूपमा हामीले लिने गर्छौँ। यो पर्व हामीले अत्यन्त हर्ष उल्लासका साथ मनाइरहेका छौँ। हामीलाई अत्यन्त आनन्दको अनुभूति भएको छ। यो सबै परमात्माको कृपाबाट, मेहेरबाट भइरहेको छ। यस्ता शुभ कार्यमा सुन्दर साथीहरूको जमघट सेवाले गर्दा यस्तै ठुला ठुला धार्मिक हामी आयोजनहरू गर्न सफल भएका छौँ। भर्खरै देवघाटमा यति ठुलो सेवा गर्नुहुने सेवाभावी सुन्दर साथलाई पनि मेरो पनि तर्फबाट पनि बाइजीराज समितिको तर्फबाट पनि धेरै धेरै धन्यवाद। यसै गरी हामी बीच आज मैले पनि यो कार्यक्रम शुभारम्भ भएपछि आजै देखेँ हाम्रो परमादरणीय बुवा सुरेश कुमार बुढासैनी, जुन प्रणामी समाजका लागि, देशैका लागि एउटा महत्त्वपूर्ण व्यक्तित्व हामी ठान्छौँ। बुवाको पनि आज यहाँ आगमन भएको छ, विशेष कारणले भएको छ आज। यसै गरी मुवा हाम्रो बाइजीराज महिला समितिको सल्लाहकार लीला मुवा पनि यहाँ आगमन भएको छ। मैले सप्रेम प्रणाम अर्पण गरेँ समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट। आदरणीय दाजु मदन कृष्ण सर यसै गरी आदरणीय दाजु मदन कृष्ण शर्माको फेरि पनि यहाँ आगमन भएको छ। यहाँहरूको उपस्थितिले हाम्रो यस्ता कार्यक्रममा अझ ऊर्जा थपिन्छ, हौसला थपिन्छ। म त अबका धेरै दिन छैन, दिनै पछि आइदिनु हुन पनि म हार्दिक अनुरोध गर्छु सकेसम्म। यसै गरी सेवा समितिका निवर्तमान अध्यक्ष आदरणीय दाजु श्याम केसी बेला मौकामा आइराख्नुहुन्छ, उहाँलाई पनि मैले पनि प्रणाम गरेँ र सबैलाई एकचोटि प्रणाम गर्दै यो हामीले आजको कार्यक्रमका लगभग समापन घडीमा उपस्थित भइसकेका छौँ। म यहाँ दुईवटा महत्त्वपूर्ण एक दुईवटा सूचनाहरू यहाँ पहिला सम्प्रेषण गर्न चाहन्छु। भोलिको कार्यक्रम हाम्रो 11:15 बजे नै उपस्थिति हुनुपर्ने यहाँ मलाई सूचना भनिदिनु भनेर यो सेवा समितिकै तर्फबाट यहाँ आएको हुनाले मैले भन्दैछु। भोलि चाहिँ यहाँ विशेष अहिले नौतन धाममा वितक चर्चा गरिरहनुभएका श्री 5 नौतनपुरी धामबाट त्यहाँको प्रतिनिधिका रूपमा आउनुभएका परमादरणीय महाराजजी लक्ष्मण देव महाराजजी र अमृतराजी महाराजजीको यहाँ 12 बजे सवारी हुने कारणले गर्दा 11:15 बजेदेखि नै भोलिको कार्यक्रम शुभारम्भ गर्नुपर्नेछ। त्यसैले सम्पूर्ण सुन्दर साथीहरूलाई भोलि 11:15 बजेको समयमा र अन्य पनि सुन्दर साथीहरूलाई लिएर उपस्थित भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यो हाम्रो परम सौभाग्य हो र हामीले भव्य उहाँहरूलाई स्वागत सम्मान पनि गर्नुपर्छ। सम्पूर्णलाई आइदिनुलाई मैले यो सूचना जाहेर गरेँ। यसै गरी भोलि भैमाल मन्दिरमा जुन हाम्रा सबै मन्दिरमा सेवा वितक भइरहेका छन् र भोलि चाहिँ भैमाल मन्दिरमा त्यहाँको बाइजीराज इकाइको जुन भण्डारा सेवा वितक सम्पूर्ण सेवा चाहिँ बाइजीराज इकाइको भएको हुनाले त्यहाँको तर्फबाट पनि सम्पूर्णलाई आमन्त्रण गरिएको छ। यहाँको बाइजीराज समिति लगायत सुन्दर साथीहरूलाई पनि उहाँहरूले निमन्त्रणा गर्नुभएको छ। समय मिलाएर त्यहाँ पनि गइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र केही सेवाहरू हामीलाई दिनुभएको छ। हाम्रा यस्ता कार्यक्रमहरू गर्न त्यति सजिलो छैन। यहाँहरूकै सेवा सद्भावले चाहिँ यस्ता कार्यक्रमहरू भइरहेका छन्। अर्को पनि मैले सूचना के जाहेर गरेँ भने मैले बेला बेलामा यहाँ सम्झेको बेला मैले भनिहालेँ, हाम्रो
पुल्चोक मन्दिरको वार्षिक उत्सव फागुन 22 गते 51 वर्ष यो समापन भएको खुसियालीमा चाहिँ हामीले चाहिँ घर घरमा पाठ पारायण गरेर त्यो दिन चाहिँ हामी पूर्णावधि गरेर वार्षिक उत्सव मनाउँदैछौँ। त्यसका लागि हामीले चाहिँ 108 जना जुन पढ्ने पाठ गर्ने हामीले सुन्दर साथीहरूका नामावली सङ्कलन गर्दैछौँ। यदि कोही त्यसमा छुट्नु भएको छ र गर्ने इच्छा छ भने हाम्रो काउन्टरमा साथीहरूलाई सम्पर्कमा बसिदिनु हुन मैले हार्दिक अनुरोध गरेँ। यसै गरी यहाँ त मिल्दैन होला, मलाई यहाँ 1000 रुपियाँ दिनुभएको छ आमाले, यहाँ बिर्सिन्छ, उहाँ बिल काटिदिनु हुन मैले अनुरोध गरेँ। र यहाँ सेवा गर्ने हुने सुन्दर साथी ईश्वरमान श्रेष्ठ नयाँ बस्तीबाट हिजो आउनुभएको थियो। अन्तिम आवरमा उहाँले बिल काटेको हुनाले हिजो हामीले सम्मान गर्न पाएनौँ। यदि हुनुहुन्छ भने उहाँले 2000 रुपियाँको पानी सेवा गर्नुभएको छ। उहाँको कोही परिवार हुनुहुन्छ अथवा उहाँ स्वयं हुनुहुन्छ भने आइदिनु हुन मैले हार्दिक अनुरोध गरेँ। हामी सहजद्वारा सम्मान गर्दैछौँ। यसै गरी वितक सेवाकै लागि राधेश्याम गोयल उहाँले पनि रु 2000 सेवा गर्नुभएको छ। अगाडि आइदिनु हुन मैले हार्दिक अनुरोध गरेँ। यसै गरी वितक सेवालाई नै हरिमाया मुल्मी उहाँले पनि रु 2000 को सेवा गर्नुभएको छ। उहाँलाई पनि मैले अगाडि आइदिनु हुन अनुरोध गरेँ हुनुहुन्छ भनेदेखि। यसै गरी भक्तपुरबाट महेश्वरी गौतम उहाँले वितक सेवा बापत रु 2500 प्रदान गर्नुभएको छ। उहाँलाई पनि मैले यहाँ अगाडि आमन्त्रण गरेँ। र हाम्रो बाइजुराज महिला समितिकै हाम्रो अग्रज, हाम्रो अभिभावक, हाम्रो आमा लीला पुडासैनीले आजको सेवाको लागि 5005 प्रदान गर्नुभएको छ। यो सानो एउटा हामीले गर्ने सम्मानले त के पुग्ला र, तर पनि यो प्रसाद स्वरूप अगाडि आइदिनु भने हामी प्रसाद ग्रहण गर्दैछौँ, वितरण गर्दैछौँ। यसको अध्यक्ष द्वय, निवर्तमान अध्यक्ष र वर्तमान अध्यक्ष द्वय शान्ति खनाल र शारदा शर्मा पुडासैनी उहाँको परिवारबाट भएको छ। र आजको विशेष सेवा यो कारणले छ कि उहाँहरूका प्रथम नाति, प्रथम भने मैले यसको मतलब खै मलाई एकचोटि प्रथम आयो शब्द, के हुने हो पछाडि थाहा छैन। नाति चाहिँ हाल अहिले अस्ट्रेलियामा हुनुहुन्छ र आज उहाँ चाहिँ जन्मेको 1 वर्ष पुगेको एकदम सुखद खुसियालीमा चाहिँ उहाँहरूले आज भण्डारा सेवा गर्नुभएको छ। सबै सपरिवार यहाँ उपस्थित हुनुहुन्छ। यसै कारणले मदन दाजु पनि यहाँ आउनुभएको छ, हाम्रो सुरेश बुवा पनि आउनुभएको छ, उहाँ पनि आउनुभएको छ, सबै छोरा बुहारीहरू पनि सबैजना आउनुभएको छ। हामीले पनि नयाँ जेनेरेसनलाई नै अलिक प्राथमिकता दिनुपर्छ भनेर यो सेवा पनि यही जोडीलाई हामी दिन यो चाहन्छौँ। छोरा बुहारी नै अगाडि, छोरा बुहारीलाई नै मैले अगाडि आमन्त्रण गरेँ। यो चाहिँ अब सेवा पनि हस्तान्तरण हो है। अब बुवा मुवाले कसरी सेवा गर्नुभएको छ हुन त देखिराख्नु भएको छ। अब यस्तै सेवा हामी बाँकी अघिल्ला आगामी दिनमा पनि अब हामी देख्न पाऊँ। यो जोडीबाट यहाँहरूलाई धेरै धेरै शुभकामना। दाम्पत्य जीवन अत्यन्त सफल रहोस्, सुखद रहोस्, धेरै धेरै शुभकामना। र नातिलाई, हामी सबैको नाति, प्यारो नातिलाई जन्मदिनको धेरै धेरै शुभकामना। राजश्यामजीको असीम कृपा अनुकम्पा प्राप्त भइरहोस्। बाबु सुस्वास्थ्य निरोगी भई अगाडि आगामी दिनमा अगाडि बढिरहन्। हामी सबैको तर्फबाट, बाइजुराजको तर्फबाट, यहाँ उपस्थित सम्पूर्ण सुन्दर साथको तर्फबाट उहाँलाई जन्मदिनको बाबुलाई धेरै धेरै शुभकामना। र भोलिको सेवा चाहिँ मन्जु केसी हाम्रो बाइजुराजको सदस्य हुनुहुन्थ्यो। मन्जु केसी हाम्रो सखी हुनुहुन्थ्यो। र भोलिको सेवा चाहिँ श्याम केसी दाईको परिवारको तर्फबाट हाम्रो सखी मन्जु केसीको धाम गमनको पुण्यतिथि परेको हुनाले उहाँको सम्झनामा हुँदैछ। सम्पूर्णलाई उहाँको तर्फबाट मैले आमन्त्रण गरेँ। र यसै गरी अरू पनि सेवा केही रहेका छन्। रेवती अधिकारी कीर्तिपुरबाट रु 1100 सेवा गर्नुभएको छ। हुनुहुन्छ भने अगाडि आइदिनु हुन मैले हार्दिक अनुरोध गरेँ। यसै गरी दिपेश विकेश विष्णु उहाँले पानी सेवा 2000 दिनुभएको छ। उहाँलाई पनि अगाडि आइदिनु हुन मैले हार्दिक अनुरोध गरेँ। यसै गरी नन्दकुमारी दुलाल उहाँले 1005 वितक सेवा दिनुभएको छ। अगाडि आइदिनु हुन मैले हार्दिक अनुरोध गरेँ। नन्दकुमारी दुलाल हुनुहुन्छ। र अघि मैले नाम सम्बोधन गरेको थिएँ। मैले
तपाईँले सुन्नुभएको छ र यहाँ हुनुहुन्छ भने कृपया अगाडि आइदिनु हुन मैले हार्दिक हार्दिक अनुरोध गर्दै भोलि मैले फेरि पनि सूचना जाहेर गरेँ। भोलिको हाम्रो सेवा चाहिँ पाउने 12 बजेदेखि नै विशेष कारणले हुने भएकोले सम्पूर्ण सुन्दर साथीलाई सोही समयमा अझ धेरै सुन्दर साथीहरू लिएर उपस्थित भइदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दै अब हामी श्री राज्य श्यामाजीको सेवामा अर्पण आरती सेवामा हामी अर्पण हुनेछौँ। वितक सेवाका लागि विष्णु मायाले 1000 दिनुभएको छ। आमा अगाडि आइदिनु हुन मैले हार्दिक अनुरोध गरेँ वितक सेवाको लागि। धेरै धेरै धन्यवाद जो जतिले जे जति सेवा गर्नुभएको छ यहाँको सेवाको लागि समितिको तर्फबाट म धेरै धेरै धन्यवाद अर्पण गर्छु। अब हामी राज श्यामाजीको आरतीमा सरिक हुने बेला भयो।